अन्त अछाम, उता माथि सेती नदी, यता डोटी डाँडा, यता सुर्खेत। ल एउटा अन्तर्वार्ता गरौँ त, तपाईँलाई कस्तो लागिरहेको छ त यो ठाउँ, यो सेती कर्णालीको दोकान? धन्यवाद हरिश भाइ, आज म आफूलाई एकदमै भाग्यमानी ठानिरहेको छु र आफूलाई एकदम खुसी पनि छु। चौकुनेमा जन्मेँ, चौकुने वार्ड नम्बर 8 चौकुने 1 लगामको ताला गाउँको बेनीघाटमा छु। आज एकदमै खुसी लागिरहेको छ, सायद जीवनमा पहिलोपल्ट म आफूलाई यति धेरै खुसी महसुस गरिरहेको छु। भोलिका दिनमा पनि यहाँ आउने मौका मिलोस् जस्तो मलाई अनुभूति भइरहेको छ। अबको केही क्षणमा म यहाँ नुहाउने कार्यक्रम रहेको छ र त्यो कार्यक्रममा हाम्रा सम्पूर्ण साथीहरू प्रदेश सभापति कृपाराम थापा लगायत, हरिचन्द्र भण्डारी लगायत, पराम विक, अनि यहाँका वार्ड अध्यक्ष लड्नुभएका आदरणीय दाजु उदय साउत, त्यसै गरी भोपाल गौतम दाजु, अनि पृथ्वी कठायत लगायतका साथीहरू हामी सबै सँगसँगै छौँ र अब हामी एकैछिनमा अब हामी नुहाउने कार्यक्रममा जाँदैछौँ। हस्तकला जिल्लाको एकदम तपाईँलाई ल कस्तो लागिरहेको छ तपाईँलाई यो बेनीघाटमा? मलाई त यो पृथ्वी अचम्मको स्वर्ग जस्तो लागिरहेको छ होइन। चारैतिर हरियाली डाँडाकाँडा छन्, यो दुईवटा सुन्दर नदी मिसिएको ठाउँ लाग्छ। नेपालमा थुप्रै सम्पत्तिहरू छ तर हामीले त्यो सम्पत्ति परिचालन गर्न सकेका छैनौँ। योलाई हामीले पर्यटकस्थल बनाउन सक्यौँ भने कर्णाली प्रदेशकै नभए नेपालकै एउटा अत्यन्त देशको आम्दानीको स्रोत र बाह्य आन्तरिक र बाह्य पर्यटकहरू भित्राउन सक्ने सम्भाव्य ठाउँको रूपमा हेरेको छु। अहिले विकासले बिस्तारै यहाँ छोइरहेको छ। 70 सालको निर्वाचनपछि माननीय प्रभुपाल विश्वले जुन सुर्खेत बेनी घाट सडकको अवधारणा गरी निर्माण भएको सडकले गर्दा यहाँ अहिले एकदमै बढी सम्भावनाको ढोका खोलेको छ र केही समयदेखि पछिल्लो सरकारले यो बाटोको प्राथमिकता नराखिकन बाटोको सुधार नगरेको हुँदा आज हामीले यसरी हिँडेर आउनु परेको छ। यो चाहिँ दुर्भाग्य हो, यसको बारेमा हामी सबैले पहल कदम गर्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद, जय नेपाल। यो सेती र कर्णालीको यो दोभान भएको त्रिवेणी तालागाउँको बेनीघाट चौकुने गाउँपालिका वडा नम्बर 1 यो यहाँ मन्दिर पनि छ, यसको विषयमा तपाईँ यो तीर्थेश्वरको विषयमा के भन्न चाहनुहुन्छ भन्नु? यसको लागि ठिक छ भनौँ, दुईवटा नदीहरू पनि छ र हाम्रो एउटा मन्दिर पनि छ, एउटा राम्रो छ पर्यटक स्थलको लागि हेर्न र अथवा घुम्नको लागि राम्रो छ र सबै ठिक छ। अनि बाटो अलिक सबै अलिक पुग्न नसके हामीले मात्रै अलिक गाह्रो छ भन्ने। यो नुहाउनेहरू मान्छेहरू आइरहने ठाउँ हो होइन यो तीर्थस्थलको लागि, अब यो दोभान भयो। ल धन्यवाद सर। ल